नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर संवाद गर्नेछौँ। आज हामी विशेष गरी नेकपा एमाले र नेपाली कांग्रेस मिलेर बनेको सरकारका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो सरकार बनिरहँदाखेरि स्थिरताका कुरा, सुशासनको कुरा, संविधान संशोधन लगायतका 7वटा बुँदा पनि अगाडि सारिएको छ। हामीले हेरिसकेका छौँ निर्वाचनपछि गठबन्धन छिटो छिटो बन्ने अनि छिटो छिटो भत्किने गरेको छ। कि यो सरकार यो 3 वर्ष जति अवधि छ त्यो त्यहाँसम्म जाला अनि यो सरकारका प्रमुख एजेन्डाहरू, काम, कर्तव्य के हुन्छन् त? जनता यति बेला मौन बसेका छन्। यो सरकारले के गर्छ, कसो गर्छ? यो सरकारले जसरी बोलेको छ, जसरी कागजमा लेखेर सहमति सहकारीका कुराहरू यी दुई ठुला दलले भनेका छन्, कतिको पालना गर्छन् भन्ने खालका कुराहरू पनि यति बेला राजनीति बजारमा आइरहेको छ। आज हामी विशेष गरी यी ठुला दलका चुनौती, अवसर, सम्भावना अनि अहिले देशमा देखेका यावत समस्या छन्, विशेष गरी आर्थिक समस्या मूल चुनौतीको रूपमा खडा भएको छ। बेरोजगार त्यस्तै छ, उत्पादनका कुरा त्यस्तै छ, कृषिका कुराहरू पनि जोडिएका छन्। यी समस्यालाई कसरी सम्बोधन गर्छ सरकारले, हामी त्यसमा पनि केन्द्रित हुनेछौँ। र नेकपा एमाले 84 मा एकल बहुमत ल्याउने, गठबन्धन नगर्ने र मिसन 84 लगायतका ग्रासरुट, सुखी नेपाली, समृद्ध नेपाल अनि समृद्धिको लागि सङ्कल्प यात्रा भन्दै विभिन्न खालका नाराहरू पनि लगाएको छ। यी नारालाई पूरा गर्नको लागि आफ्ना नेता कार्यकर्तालाई कसरी परिचालित गर्छ? अनि नेकपा एमालेका अध्यक्षज्यू मुलुकको अहिले प्रधानमन्त्री हुनुहुन्छ र पार्टीका केही नेताहरू पनि मन्त्री हुनुभएको छ। यो सरकारलाई सफल पार्नको लागि पार्टीको भूमिका पनि के रहन्छ? आज हामी यिनै विषयवस्तुमा, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ उहाँ सत्ता पक्षको राष्ट्रिय सभाको प्रमुख सचेतक पनि हुनुहुन्छ र नेकपा एमालेका प्रभावशाली नेता, सांसद हुनुहुन्छ भगवती न्यौपानेज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब सुरुमा तपाईँका पार्टीका अध्यक्षज्यू, मुलुकका प्रधानमन्त्री हुनुहुन्छ, केही नेताहरू पनि मन्त्री हुनुहुन्छ, काङ्ग्रेसका पनि केही नेताहरू मन्त्री बन्नु भएको छ होइन? यो सरकारलाई सरसर्ती हेर्दाखेरि धेरैले आफ्नो तरिकाबाट व्याख्या विश्लेषण गर्नुभएको छ। एमालेका तर्फबाट भन्नुपर्दाखेरि यो सरकारलाई चाहिँ कसरी चाहिँ तपाईँहरू विश्लेषण गर्नुहुन्छ? खास गरिकन अहिले चाहिँ दुईटा ठुला राजनीतिक दलको बिचमा अहिले सहकारी भएको छ। सत्ता साझेदारी, सरकार मिलेर सञ्चालन गर्ने भन्ने खालको अवस्था बन्यो र अहिले चाहिँ सरकारमा चाहिँ साझेदारी भएको छ। खास गरी के हो भने यो सहकारी किन भयो भनेर भन्दाखेरि दुईटा ठुला राजनीतिक दलहरू भनेको जिम्मेवार दलहरू हुन्। इतिहासका कालखण्डहरूमा, विभिन्न कालखण्डहरूमा चाहिँ यी दुईटा ठुला दलहरूले नै मिलेर परिवर्तनका निम्ति नेतृत्व गरेका छन्, खास इतिहासका कालखण्डहरूमा। त्यसैले अहिले चाहिँ मुलुकमा जे जति समस्याहरू देखा पर्न थाले, जनतामा एक खालको निराशाको अवस्था सिर्जना हुन थाल्यो। अब मुलुकलाई सधैँ यही खालको अवस्थामा राख्न हुँदैन भनेर जनताले जुन खालको म्यान्डेट दिएका थिए, दुईटा ठुला राजनीतिक दलहरू तपाईँहरू किनारामा बसेर टुलुटुली हेर्न हुँदैन। खास गरी दुईटा ठुला राजनीतिक दल चाहिँ मिल्नुपर्छ। अब भोलि प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, तर अहिले मुलुकलाई खास ट्र्याकमा ल्याउनका निम्ति युवाहरूमा देखिएका निराशा, आम जनतामा देखिएका निराशा, मुलुकमा जुन खालको आर्थिक अवस्था छ, यो अवस्थाबाट मुलुकलाई मुक्ति दिनका निम्ति पनि, आर्थिक समृद्धिको खाका कोर्नका निम्ति पनि दुईटा ठुला राजनीतिक दल अब मिल्न पर्ने बेला भयो भन्ने भइसके पछाडि दुईटा ठुला राजनीतिक दलको बिचमा सहकारी भएको छ। त्यो एक्कासी भएको पनि होइन, विभिन्न घटनाक्रमहरूले त्यो ठाउँसम्म पुगेको हो। त्यसैले आज आम रूपमा जनताले पनि एउटा चासोका साथ दुईटा ठुला राजनीतिक दल कसरी अगाडि बढ्छन्, जसरी सत्तामा सहकारी गरेका छन्, निकास कसरी दिन्छन् त भनेर हेरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यो देशको आवश्यकता पनि हो। देशको आवश्यकताले आज यो परिस्थिति निर्माण भएको छ, दुईटा ठुला राजनीतिक दल मिलेर सरकार सञ्चालन गर्ने। त्यसैले अब देशलाई खास गरी चाहिँ यो एकदमै छिटो छिटो सरकार परिवर्तन हुने जुन खालको अस्थिरता सिर्जना भयो, यो अस्थिरतालाई सधैँको निम्ति बिदा दिनुपर्छ अब भन्ने खालको, नत्र भने देश बन्दैन। देश चाहिँ एकदम समाप्तिको डिलमा पुग्ने खालको स्थिति बन्न खोज्यो। त्यसैले अब पनि दुईटा ठुला राजनीतिक दल चाहिँ जिम्मेवार बन्नु पर्दैन र भन्ने खालको प्रश्न जताततैबाट उठिसके पछाडि चाहिँ दुईटा ठुला राजनीतिक दलको बीचमा सहकारी भएको छ। अपेक्षा गरौँ दुईटा ठुला राजनीतिक दलले या सबै खालका समस्याहरूलाई चाहिँ समाधान गर्दै मुलुकलाई अगाडि बढाउँछन् भन्ने। यस्तो विगतमा भएका गठबन्धन समीकरण भन्दा चाहिँ यो अलि फरक छ है।
यो नितान्त फरक छ। यो चाहिँ खास गरी चाहिँ यो सरकार स्थिरताको निम्ति, राजनीतिक स्थिरताको निम्ति भनेर चाहिँ सरकार बनेको हो। नत्र दुईटा ठुला राजनीतिक दल चाहिँ एउटा सरकारको सञ्चालन नेतृत्व गर्छ र अर्को चाहिँ प्रतिपक्षमा बस्ने प्राय त्यस्तो हुन्छ। तर मुलुकको विशेष खालको परिस्थितिमा चाहिँ त्यो हुँदैन। अहिले विशेष खालको परिस्थिति निर्माण भयो जब मुलुकमा अलि देश चाहिँ आउट अफ ट्र्याक हिँड्न खोज्यो। अब चारैतिर चाहिँ एकदमै एउटा निराशाको अवस्था सिर्जना भए पछाडि त यो नितान्त दुईटा ठुला राजनीतिक दल भनेको यो देशको चाहिँ आम जनताले अभिभावक ठानेको चाहिँ दलहरू हुन्। यी दलहरूले निकास दिनै पर्छ, समस्याको समाधान गर्नुपर्छ भनेर बनेको कारणले गर्दाखेरि चाहिँ अब जनताको अपेक्षा पनि त्यही अनुसार रहेको छ। जस्तो कि यो सरकार बनिरहँदाखेरि विगतका सरकारलाई जसरी मान्छेहरूले भन्ने गर्थे होइन, आलोचना धेरै भएको थियो। तर अहिले बनेको सरकारमा चाहिँ मान्छेहरू कम बोल्यो, मौन अवस्थामा बस्नु भएको छ कि जनताहरू पनि त्यति बोल्नु भएको छैन। अब यो सरकारले साँच्चीकै देश र जनताकै लागि काम गर्न सक्छ भन्ने ग्यारेन्टी दिन सक्छ? हो, जनताहरूलाई लागेको पनि के हो भने अरू त अब विकल्प छैन नि त। सबै विकल्पहरू हेर्नुभयो नि त जनताले, सबै खालका समीकरणहरू पनि हेर्नुभयो नि त। कम्युनिस्टहरूकै बीचको चाहिँ एकता पनि हेर्नुभयो, कम्युनिस्टहरूका को सहकारीको सरकार पनि हेर्नुभयो, झन्डै 2/3 बहुमतको। त्यसपछि कम्युनिस्ट र एक थरी कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेको सरकार पनि हेर्नुभयो। सबै हेरिसके पछाडि यो एउटा विकल्प रहेको थियो। सबै खालका सरकारहरूले खास गरी यो अन्तिम विकल्प हो, यो एउटा विकल्प रहेको थियो। यो विकल्पले चाहिँ अब आम जनताले पनि चाहेको विकल्प यही थियो। अहिलेलाई स्थिरता दिनका निम्ति, राजनीतिक स्थिरताको खाका कोर्नका निम्ति, खास गरी त्यो संविधानसँग जोडिएको विषय पनि छ होइन, त्यो सरकार सञ्चालनसँग जोडिएका विषयहरू छन्। ती विषयहरूमा चाहिँ स्थिरता कसरी दिन सकिन्छ भन्ने विषयमा आम जनताले चासो दिइरहेको भएको हुनाले जनता पनि एउटा खालको उत्साहित, अब त केही निकास हुन्छ भनेर चाहिँ एउटा खालको उत्साह भएको हुनाले यो पहिलाको सरकार जस्तो एकदम छिटो परिवर्तन हुन्छ, फेरि कहिले सरकार ढल्ने हो भन्ने खालको चिन्ता, त्यो खालको चिन्ता जाहेर गर्ने खालको स्थिति जे थियो त्योबाट जनता चाहिँ अलिकति अब आशावादी भएको जस्तो अनुभूति सबैलाई भइराखेको छ। भनेपछि यो सरकारसँग नेपाली काङ्ग्रेस र एमालेको मूल एजेन्डामा बनेको यो सरकार छ नि, यो सरकारसँग जनता चाहिँ अलि विश्वास गरिरहेका छन्, जनतामा उत्साह छ र सँगसँगै यो सरकार चाहिँ अलमलमा छैन नि है। विगतका सरकारमा धेरै अलमल दोधार, कहाँ जाने कसो गर्ने त्यो एउटा गन्तव्य पनि थिएन क्या, दिशानिर्देश भन्छ नि त, कहाँ पुग्ने भन्ने कुरा चाहिँ। त्यहाँ विगतका सरकारहरू के थियो भने धेरै पार्टीहरू मिल्नुपर्ने अवस्था थियो, धेरै पार्टीका कुराहरू सुन्नुपर्ने खालको स्थिति थियो, त्यहाँ धेरै कुरा मिलाउन पर्ने खालको स्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति समस्या एकदमै समस्यामा जेलिनुपर्ने खालका परिस्थितिहरू निर्माण भएका झमेला थियो। तर अहिले चाहिँ खास गरी दुईटा ठुला राजनीतिक दल बसेर हरेक इस्युहरूमा दुईटा ठुला राजनीतिक दलका बीचमा चाहिँ छलफल गरेर टुङ्ग्याउन पनि सजिलो हुने भएको हुनाले धेरैसँग परामर्श त लिनुपर्छ, फेरि पनि परामर्श लिने, छलफल गर्ने त्यो एउटा कुरा हो। तर निर्णायक भूमिकामा चाहिँ दुईटा ठुला राजनीतिक दल नै भइसके पछाडि त्यो चाहिँ धेरै स्टेपहरू पार गर्नुपर्ने, धेरै खालका झमेलाहरू बेहोर्नुपर्ने त्यो खालको स्थिति नभएको हुनाले गर्दाखेरि पनि अलि सहज रूपमा अगाडि बढ्न सजिलो भएको छ। त्यसले गर्दाखेरि पहिलाको जस्तो पहिलाका सरकारहरूको समस्या त्यस्तो छैन र किचलो पनि हो छैन, सहज तरिकाले अगाडि बढ्न सकिन्छ। दुई दलको कुरा मिल्यो भने त केही समस्या छैन। दुई दलको बीचमा खास कुरा मिल्न पर्यो। दुईटा राजनीतिक दलले पनि यो देशलाई केन्द्र भागमा राख्नु पर्यो, जनतालाई केन्द्र भागमा राख्नु पर्यो। हामीले चाहिँ अब जनताका सबै खालका समस्याहरू समाधान गर्नुपर्छ, देशका समस्या समाधान गर्नुपर्छ। अब यो देशलाई आर्थिक रूपान्तरण गर्नुपर्छ। जुन खालका आर्थिक शिथिलताहरू छ ती आर्थिक शिथिलतालाई चाहिँ चिर्दै अब चाहिँ एउटा आर्थिक रूपान्तरण गर्नुपर्छ भन्ने कुरामा कन्भिन्स भइसके पछाडि त्यस पछाडि त अगाडि बढ्न सजिलो हुन्छ। त्यसपछि कम्तीमा दुईटा ठुला राजनीतिक दल चाहिँ यो कुरामा कन्भिन्स हुन पर्यो क्या। देशमा युवाहरू चाहिँ बेरोजगारी समस्या त्यत्तिकै छ, बाहिर जाने खालको स्थिति त्यत्तिकै छ होइन, पढ्नका निम्ति भनेर बाहिर गएका छन्, रोजगारीको निम्ति भनेर बाहिर गएका छन्, महँगी त्यत्तिकै बढिराखेको छ, जनताको चुलो एकदमै महँगो भइराखेको छ, जनतालाई जीवन चाहिँ चलाउन निकै शास्ति भइराखेको छ। यस्तो परिस्थितिमा सोच्नुपर्छ दुईटा ठुला राजनीतिक दलले यी कुरालाई सोचिसके पछाडि चाहिँ खास जनता सोचे पछाडि समस्या समाधान भइहाल्छ। अरू कुरा जनजीविकाको सवालमा चाहिँ बढी फोकस हुनु पर्यो। त्यो स्टनबाजी जस्तो यहाँले पनि भन्ने गर्नु भएको छ, फाइल खोले यो खोले, त्यो हाम्रो आवश्यकता के हो मेन कुरा चाहिँ होइन। जे अब मोबाइल किन्ने आवश्यकता त होइन होला नि त, चामल भर्नु पनि आवश्यकता होला। हाम्रो आवश्यकता के हो त्यसमा चाहिँ बढी फोकस हुनु पर्यो कि सरकार
दायाँ बायाँ नलागिकन, बेसिक निड्स जो आवश्यकता भनेको त्यो बिना जनताको जीवनै चल्दैन, जीवन चलाउनै सकिँदैन भने त्यो कुरालाई पहिला फोकस गर्नु पर्यो, त्यसलाई प्रायोरिटीमा राख्नु पर्यो हैन। अरू त यो गरिदिन्छु त्यो गरिदिन्छु, आकाशको तारा म झारिदिन्छु, अहिले भर्खर कायपलट गरिदिन्छु, यी कसैले गर्न सकेनन् कसैले गर्दैनन् भनेर यो शिलान्यास उद्घाटन यो कुरा चाहिँ आफ्नो कार्यक्रममा नराख्नुहोस् है, कार्ययोजना नराख्नुहोस्, आफ्नो लिस्टमै नराख्नु। कतिपयको त उद्घाटनमै समय खेर गएको पनि हामीले शिलान्यासमै हेर्नुहोस् त त्यो पनि भेटाएको छौँ। त्यही त अब यो अनुत्पादक कामहरूमा समय खर्चिनु भएन। प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूले अनुत्पादक काममा समय खर्चिनु भएन। धेरै कुरा त अहिले पनि फेरि के हुन्छ भने हामीले दिने सुझाव पनि जनतालाई, सबै क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई पनि मैले यो तपाईँकै टेलिभिजन मार्फत पनि अनुरोध गर्नु परेको छ, गर्दछु कि खास गरी मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई भेट्न पाए हुन्थ्यो, मन्त्रीहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने, कतिपय त भेटेर आफ्नो समस्या, जनताका समस्या समाधान गर्नु पनि पर्ने हुन्छ के। तर बधाई नै दिनका निम्ति हैन मन्त्रीहरूका समयलाई चाहिँ एकदम अलि भनौँ न त्यो समय खर्च गरिदिने, महत्त्वपूर्ण समयलाई चाहिँ खर्च गर्ने खालको हिसाबले त्यसरी चाहिँ हामीले पनि सोच्न हुँदैन। आम रूपमा अरू सबैले पनि त्यसरी पनि बुझ्दैन, नागरिकले पनि बुझिदिनुपर्छ। मन्त्रीहरू काम गरून्, प्रधानमन्त्रीज्यूले काम गर्नुपर्छ, अनावश्यक चाहिँ अनुत्पादक काममा समय खर्च गर्नु हुँदैन भन्ने कुरामा सबैले बुझ्न जरुरी छ र त्यो अनुसारका प्रायोरिटी चाहिँ अलिकति यो चाहिँ सचिनु पर्यो के, प्रायोरिटी केलाई दिने भन्ने कुरा चाहिँ त्यो लिस्ट बनाएर, प्रायोरिटीका लिस्ट बनाएर चाहिँ त्यो अनुसार सरकार चल्नुपर्छ, सरकारको प्रधानमन्त्री मन्त्रीहरू चल्नुपर्छ। यद्यपि प्रधानमन्त्रीज्यूले पनि बारम्बार भन्नुभएको छ हैन, अब अलिकति महत्त्वपूर्ण कामलाई चाहिँ समय दिनुपर्छ भनेर भन्नुभएको छ। मन्त्रीहरूलाई पनि त्यही अनुसार निर्देशन दिनुभएको छ। कर्मचारीहरूलाई पनि एकदमै छोटो छोटो समयमा चाहिँ मिटिङ राख्ने निर्देशन दिने त्यो काम गरिराख्नु भएको छ। कसरी चाहिँ हामीले एकदमै व्यवस्थित बनाउन सक्छौँ, कार्य सम्पादनलाई व्यवस्थित बनाउन सक्छौँ र देशलाई सुशासन कायम गर्न सक्छौँ र समृद्धिको एउटा चाहिँ मार्ग बनाउन सक्छौँ, एउटा खाका तय गर्न सक्छौँ, त्यसमा हामी सबै दत्तचित्त भएर लाग्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूको पनि त्यो हुटुटी देखिन्छ। त्यसैले गर्दाखेरि पनि हामीले पनि साथ दिनुपर्छ, सबैले साथ, सबैले साथ दिनु पर्छ नागरिकको लागि। हामी सबैले सफल, तपाईँलाई सफल हुनुहुन्छ, मलाई पनि सफल हुन्छ, प्रधानमन्त्री पनि सफल हुनुहुन्छ। एकता नै ठुलो शक्ति हो, एकता नै सफलता हो। एक हुनु पर्यो। ए म प्रतिपक्षमा छु हैन, यो सत्ता पक्ष भनेर हामीले किताकाट गर्नु हुँदैन। नागरिकको तर्फबाट पनि के हुन्छ भने कमजोरी हुँदाखेरि आलोचना मात्रै गर्ने, कमजोरी हुँदा आलोचना गर्नुपर्छ। तर हाम्रो तर्फबाट आवश्यक सहयोग भएको छ कि छैन, हामीले पनि वातावरण बनाउन साथ दिएका छौँ कि छैन, मन्त्रीलाई काम गर्ने वातावरण दिएका छौँ कि छैन, प्रधानमन्त्रीलाई काम गर्ने वातावरण हामीले दिलाए कि दिलाए, यो सबै कुरा हेर्नुपर्छ। सबैको तालमेल मिल्यो भने काम बन्छ हैन, नभए त बन्दैन हो। त्यो कुरालाई चाहिँ हेक्का गर्नुपर्छ। त्यो तालमेलका चाहिँ विशेष गरी भूमिका चाहिँ हामीले निर्वाह गर्दिनु पर्यो हैन। पार्टीले पनि गर्छ होला नि त, एमालेले पनि। पार्टीले त एकदमै अहिले हैन, अब सरकारलाई कसरी सफल बनाउने भन्ने मात्रै एमालेको ध्यान छ। किनभने यो कुरा सरकारलाई सफल बनाउने कुरा भनेको देशसँग जोडिएको छ, जनतासँग जोडिएको छ, स्वयं पार्टीसँग पनि जोडिएको छ हैन। हाम्रो मुख्य उद्देश्य के हो त, पार्टीकै पनि मुख्य उद्देश्य के हो त भन्दाखेरि समृद्ध नेपाल, सुखी नेपाली नारै एउटा 6 वर्षको बच्चादेखि 90-100 वर्षका आमा बुवालाई पनि यो कण्ठ छ। यो कसको नारा कसले देखेको सपना हो भन्ने बित्तिकै एमालेले हो, एमालेको नेतृत्वले छ। एमालेले फेरि यति धेरै सपना बाँडेछ नि, हैन सपना देखेर सपना अनुसारको काम भएन भने त्यो प्रश्न गर्ने ठाउँ हुन्छ। हेर्नुहोस्, एमालेले जतिखेर अवसर पाएको छ जनतालाई देखाएका सपनाहरूलाई पुरा गर्ने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि काम कति गर्न पाएको छ भन्ने कुरा त सबैले मूल्याङ्कन गर्ने विषय। 13 दिन 15 दिनको पनि मन्त्री बन्नु परेको छ हो नि। अब यो चाहिँ नदोरियोस्, यो त दुःख लाग्दो कुरा हो। त्यही नदोरियोस् सरकार हो, त्यही नदोरियोस् भनेर नै आज चाहिँ दुईटा ठुला राजनीतिक दल मिल्नु परेको हो नि त।
परीक्षाको घडी पनि सुरु भएको छ एकदम, दुईटा ठुला एकदम, दलको। एकदम। के हो नेपाली कांग्रेस, के हो एमाले, अब यिनीहरूको क्षमता के रहेछ भन्ने कुरा चाहिँ अब Exactly. जनताले हिसाब किताब गरेर चुप्लाएर बसेका छन्। एक्ज्याक्टली। अब के हुन्छ भने यी दुईटा ठुला राजनीतिक दल पनि असफल हुँदाखेरि दुईटा ठुला राजनीतिक दलको त दुईटै ठुला राजनीतिक दललाई नोक्सान छँदैछ, देशलाई नोक्सान हुने एउटा कुरा छँदैछ, ठुला राजनीतिक दललाई पनि त नोक्सान हुन्छ नि। अब यो वा त्यो बहानामा एकदमै चाहिँ अब जे उद्देश्यले सरकार बनाइएको छ नि, दुईटा ठुला राजनीतिक दलको बीचमा जुन उद्देश्य लिएर सरकार बनेको छ त्यो उद्देश्य भन्दा दायाँ बायाँ हुने कुरा बिल्कुल पनि छुट छैन। एकदमै कसिलो भएर दरिलो भएर आफ्नो काममा चाहिँ लाग्दैन यताउति भनेर त्यो छुट दिनेवाला छैन जनताले। बहाना त धेरै चल्यो नि त मुलुकमा हैन, सबैले बहाना गरे, सानादेखि ठुलादेखि विकल्पमा रूपमा आएका दलहरूले पनि धेरै बहाना गरे, त चलेन नि त। अन्त त ठुलै दल चाहिन्छ भनेर दलहरूले एउटा कम्मर कस्नु भएको छ हैन। यो पनि असफल नहोस् भनी चाहन्छन् के दलको पनि। एकदम त्यही हो, यो सफल हुने छुट छँदै छैन, असफल हुने छुट छँदै छैन, सफल हुनुपर्छ भन्ने आम चाहना हो। त्यो चाहना अनुसारै सरकार चल्नुपर्छ। राजनीतिक दलहरू दुईटा ठुला राजनीतिक दल मिल्नुपर्छ, दुईटा ठुला राजनीतिक दल मात्रै होइन सबैलाई मिलाएर राष्ट्रिय सहमतिको सरकारै राष्ट्रिय सहमतिको सरकारै प्रधानमन्त्रीज्यूले नि भन्नुभयो होइन, काङ्ग्रेसको सभापतिले नि भनिराख्नु भएको छ, काङ्ग्रेसले नि भनिराखेको छ, राष्ट्रिय सहमतिको सरकार बनाऊ र संविधानै संशोधन गरेर जानुपर्ने आवश्यकता पनि भयो, बेला पनि बटम लाइन संविधान संशोधनलाई गरे जस्तो देखिन्छ है। बटम लाइन भन्दा पनि अहिले के भयो भन्दाखेरि संविधान संशोधन हो। आवश्यकता किन भयो भन्दा हामीले संविधान जारी भएको चाहिँ 10 वर्ष हुन लाग्यो होइन। 10 वर्षको अवधिमा चाहिँ पुनर्विचार गर्न सकिने त त्यही संविधानले पनि प्रावधान राखेको छ। संविधानलाई पुनर्विचार गर्न सकिने कतिपय प्रावधानहरू प्र्याक्टिसका सन्दर्भमा चाहिँ हामीले केही कमजोरीहरू जब हामीले पाउँछौँ त्यो कमजोरीहरूलाई चाहिँ सच्याएर संविधान संशोधन गर्न सकिने कुरा त संविधानकै अन्तर्वस्तुले पनि त्यो कुरा बोलिराखेको छ। त्यसो हो भने अब हामीले बेला भयो कि भएन भन्दाखेरि अब त बेला भयो। किनभने कतिपय प्रावधानहरू चाहिँ अहिले जे अप्ठ्यारो भयो, चल्न गाह्रो भयो, व्यवस्था चल्न गाह्रो भयो, मान्छे जनजीविका चलाउन गाह्रो भयो, त्यो संविधानका नाममा चाहिँ अप्ठ्यारो भयो, त्यसलाई सजिलो पार्नको लागि संविधान संशोधन भनिएको हो होइन। त्यसमा कुनै त अब चलखेल कुनै षड्यन्त्र त छैन होला नि त। संविधान संशोधन गर्न किन षड्यन्त्र हुनु? त्यही नि एमालेले कसलाई षड्यन्त्र गर्ने? देशलाई होइन, माओवादीको रूपमा चाहिँ यदि संविधान संशोधन अध्यक्षज्यूले पनि बोल्नु भएको छ, प्रचण्डज्यूले यदि केही हामीलाई नसोधिकन त्यहाँ केही गरियो भने त नयाँ आन्दोलन सुरु गर्छु भन्नुभएको छ उहाँले। होइन, त्यो अनौठो त यही लाग्छ कि अहिले एकदमै चाहिँ हाउगुजी बनाएर एकदम एउटा खालको भ्रम छर्ने खालको स्थिति पनि सिर्जना गर्न खोजिया छ। बुझेर पचाउने काम चाहिँ गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो। किनभने संविधान संशोधन त के का निम्ति आवश्यकता पर्यो भन्ने कुरा त सबैलाई थाहा भयो नि त। कहाँनिर अप्ठ्याराहरू भए भनेर त्यसरी कसैलाई बाइपास गरेर संविधान संशोधन गर्ने भनेको हो र राष्ट्रिय सरकार बनाऊ होइन। त्यो त आह्वानै गर्नुभयो, प्रधानमन्त्रीज्यूले सदनमै बोल्नुभयो, संसदमै बोल्नुभयो, बाहिर भनिराख्नु भएको छ होइन। राष्ट्रिय सहमतिको सरकार बनाऊ, राष्ट्रिय सहमतिमै चाहिँ संविधान संशोधन गरौँ भनेर भनेपछि त्यो संविधान संशोधन गर्न बरु आफ्ना आफ्ना एजेन्डा के हो, के गर्दा राम्रो हुन्छ, के गर्दा स्थिरता दिन सकिन्छ, के गर्दा अहिले प्राप्त भएका अधिकारहरू जे जति छन् त्यो अधिकारहरूलाई संरक्षण गर्दै थप चाहिँ हामीले कसरी सबैका अधिकारहरूलाई सुनिश्चित गरिन्छ, सबै जनतालाई खुसी कसरी बनाउन सकिन्छ, हिजो पछाडि पारिएकाहरूलाई पनि कसरी चाहिँ राज्यका मूलधारमा आज जसरी समेटिएको छ त्योभन्दा बढी अझ जति समेटिनु पर्ने हो त्योभन्दा बढी चाहिँ समेटेर लैजान कसरी सकिन्छ, यो विषयमा बहस गर्ने हो नि त। अनि यो प्राप्त भएका उपलब्धि सकाउन मास्नै खोजे, यो दुईटा ठुला राजनीतिक दलले चाहिँ संविधान निल्न खोजे, अहिलेसम्मका उपलब्धिहरूलाई गणतन्त्र सिद्ध्याउन खोजे, संघीयता समाप्त पार्न खोजे होइन, अझ बढी चाहिँ यो समावेशिता सकाउनै खोजे, सबै यो अधिकारहरू महिलाका अधिकार, दलितका अधिकार, जनजातिका अधिकार, अब अरू समुदायका वञ्चितीकरणमा परेकाहरूका अधिकार सिद्ध्याउनै खोजे। यस्तो खालको चाहिँ यो कसैले विश्वास गर्ने कुरा हो र यो यथार्थ होइनन् है। चलाएका जति कुराहरू आएका छन् कसरी यथार्थ हुन सक्छ? जनताका अधिकारहरू जनतालाई संविधान संशोधन त के का निम्ति गर्ने हो भन्दा संविधान संशोधन भनेको पछाडि फर्किन गर्ने होइन कि संविधान अगाडि बढ्नका निम्ति गर्ने हो, सजिलोसँग चलाउनका निम्ति, कमजोरीहरू सच्याउनका निम्ति। केही अप्ठ्याराहरू भए त्यो अप्ठ्याराहरूले चाहिँ अस्थिरता सिर्जना गर्यो, अस्थिरता सिर्जना गर्ने जुन एउटा प्रावधानहरू छ त्यसलाई करेक्सन गरेर जाउँ भनेर भन्दाखेरि प्राप्त भएका उपलब्धि गुमाउन खोजेको पश्चगमन
दमनतिर जान खोजेको, षड्यन्त्र गरिएको यस्तो खालको कुरा टिप्पणी गर्न भन्दा बरु कसरी अझ संविधानलाई राम्रो बनाउन सकिन्छ, अझ संशोधन मार्फत कार्यान्वयन कसरी गर्न सकिन्छ, कसरी अहिले संविधान कार्यान्वयन गर्ने चरणमा पनि छौँ हामी हैन, कार्यान्वयन पनि गर्ने, केही बुँदाहरू केही प्रावधानहरू चाहिँ सच्याएर पनि जाने, त्यो खालको कुरा चाहिँ हामीले सँगसँगै बहस गर्न पर्यो, सँगसँगै चाहिँ एकदम एकताबद्ध भएर उभिन सक्न पर्यो। यो सबैको लागि हो नि, संविधान संशोधन त मेरो लागि, हजुर सबैको लागि हो, सबैको लागि हो, साझा हो संविधान हैन, साझा फुलबारी साझा सहयोगको लागि चाहिँ हो नि त। विशेष गरी हामीले सकारात्मक सोच्नु पर्यो के सबै। कसैलाई निषेध गरेर जाने भनेको त्यो सम्भावना पनि छैन। कुनै जनताको मन जित्न त सबैलाई छुट हुन्छ नि, जनताको मन जित्ने कुरा, यो लोकतान्त्रिक गणतन्त्रमा जनताको विश्वास जित्ने कुरा कसैलाई चाहिँ निषेध हुन्छ र? त्यो बिल्कुलै हुँदैन के। यो कुरा पनि परिकल्पना गरेर, यस्तो कुराको परिकल्पना गरेर एकदमै ल अब सकाउन खोजे भन्ने कुरा चाहिँ यो जायज छैन। त्यसैले अब राजनीतिक दलहरूले बुझ्ने कुरा के हो भने अब बहसको सुरु गर्नुपर्छ। बरु बहस कसरी सुरु गर्नुपर्छ भने अझ धेरै हामीले कसरी उपलब्धि हासिल गर्न सकिन्छ, देशलाई चाहिँ आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ। अहिलेसम्म त हामीले अब राजनीतिक व्यवस्था त परिवर्तन गऱ्यौँ नि त, हामीले लडेरै गऱ्यौँ हैन, एकदमै चाहिँ एकताबद्ध भएर लड्यौँ, संयुक्त ढङ्गले चाहिँ हामी लडेरै गऱ्यौँ भने अब चाहिँ हामीले राजनीतिक व्यवस्था परिवर्तन गरेपछि जनताका आधारभूत समस्याहरू हल गर्दै, जनताका चाहिँ जीवनलाई सहज बनाउँदै अनि आर्थिक रूपमा चाहिँ देशलाई सक्षम बनाउँदै, जनताको जीवन स्तरलाई चाहिँ एकदम उकास्दै अगाडि बढ्नुपर्ने बेला भएन र त्यसपछि ढिला भयो। अब पनि हामीले गरेनौँ भने त कहिले कहाँ पुग्छौँ, कहिले गर्ने, अब पनि गरेनौँ भने कहिले गर्ने, राजनीतिक दलहरूले गरेनौँ भने कसले गर्ने? यो अवसरमा पटक पटक समय फर्केर आउँदैन नि। त्यसैले हामीले त विश्वका इतिहासहरू पनि हेर्नु पर्यो, अरू देशका इतिहासहरू पनि हेर्न पर्यो, कतिपय देशहरू अप्ठ्यारामा कसरी परे भन्ने कुराहरू पनि हामीले हेर्न पर्यो, हेरेका पनि छौँ नि। नेताहरूले त्यो कुरा नबुझेको र बुझ्नु पनि भएको छ होला नि सबै राजनीतिक दलले। त्यसैले त्यसो सकारात्मक सोच आजको आवश्यकता हो। देश त यो हेर्नु सरकारहरू भनेको पनि अस्थायी चिज रहेछ होइन, देश भनेको सबैको हो नि, सबै अस्थायी हो नि। पद भनेको सधैँ हामीले प्राप्त गर्छौँ। 2 महिनामा गरेको काम त इतिहास बन्छ हो नि। अब त नेपाली कांग्रेस र एमालेले इतिहास रच्ने समय आछ। इतिहास रच्ने यो नेपाली कांग्रेस र एमालेले मात्रै होइन के, यो सबै राजनीतिक बढी फोकस त उहाँले जुन एउटा जुटाउनु भएको छ, माहौल बनाउनु भएको छ नि, यो माहौलमा सबैको हातोमालो त एउटा सामान्य जनतादेखि लिएर अन्य दलको पनि हुन्छ नि। तर विशेष गरी उहाँहरू चाहिँ काहीँ अल्मलिनु भएन के, दायाँमा लाग्नु भएन। यो चाहिँ हाम्रो ऐतिहासिक एउटा लेख्ने दिन हो, यो सुनौलो अवसर हो हैन। वृद्ध नेताहरू पनि भइसक्यो, कति वर्ष बाँच्नुहुन्छ हैन। यो अवसरलाई चाहिँ साँच्चै कि हामी देश जनताको लागि चाहिँ गर्छौँ भने लाग्नु भयो नि, सदुपयोग गर्नु भयो भने धेरै राम्रो हुन्छ। किनभने जीवन पनि कसैको स्थायी हुन्छ, सधैँ चाहिँ जीवित रहने स्थिति हुन अमर छैन। अमर भनेको कीर्ति हो, अमर भनेको कर्म हो। यो बुझ्नु पर्यो के, कर्म चाहिँ अमर राख्ने गरी जानु पर्यो। तपाईँ पनि कीर्ति देख्न आउनु भएको हैन, तपाईँ किन माननीय बन्नुभयो? तनबाट किन काठमाडौँ राजनीति गर्न आउनुभयो? म त देश र जनताको लागि के कीर्ति छोड्छु भनेर आउनु भएको नि त। एकदम त्यही म सधैँ चाहिँ सांसद त भइराख्दिनँ होला नि त होइन। म जति समय सांसद हुन्छु, जति समय मैले जिम्मेवारी पाउँछु, त्यति समय मैले कति चाहिँ देशलाई कन्ट्रिब्युसन गर्न सकेँ होइन, कति मैले राम्रो काम गर्न सकेँ, राम्रो कर्म गर्न सकेँ, त्यो हो नि सबभन्दा ठुलो कुरा। त्यसरी सम्झिने हो, तपाईँ रहनुहोस् या नरहनुहोस्, तपाईँ जहाँ रहनुहोस्, विदेश बस्नु पनि, उहाँ नेपालमा हुँदा त उहाँले यति राम्रो काम गर्नुहुन्थ्यो है, हामीले सम्झिनुहुन्थ्यो भने त्यो त सदा रहन्छ नि त। मैले कति गुण लाउन सकेँ, मैले जनतालाई कति गुण लाउन सकेँ, मैले देशलाई कति गुण लाउन सकेँ, सम्झिने मेरो कर्म हो। त्यसैले गर्दाखेरि हामी सबैले सोच्ने, नेताहरूले सोच्ने, ठुलो नेताले मात्र होइन, सानादेखि नेता कार्यकर्ता जनता सबैले सोच्ने। आज संसारको इतिहास हेर्दाखेरि हेर्नुहोस्, राष्ट्रपति भएका, प्रधानमन्त्री भएका सबैले चाहिँ इतिहासमा सुनौलो अक्षरले नाम त लेख्या छैन नि। कतिका चाहिँ इतिहास काला इतिहास छ। त्यो इतिहास केले बनाएको भन्दा कर्मले गरेको। भनेको पद मात्रै प्राप्त गरेर मान्छेले कसलाई कसरी बुझेका छन्, कसरी बुझ्छन्, कसरी चिन्छन् भन्ने कुरा ठुलो कुरा। हाम्रै देशमा
बोल्ने पनि कतिपय शासकहरू सबै शासकहरूको इतिहास चाहिँ हामीले एकदमै सुनौलो इतिहासको रूपमा उहाँहरूको कर्मको आधारमा सुनौलो इतिहासको रूपमा हामी सम्झँदैनौँ। उहाँहरूलाई एकदमै सम्मान आज पनि बेपी किन भन्छौ, आज पनि मदन भण्डारी किन भन्छौ, मनमोहन अधिकारी किन भन्छौ, उहाँको सिद्धान्त आदर्शलाई किन हामी अँगालिरहेका छौँ? हो नि, हामीले पुष्पलाल हाम्रो बीचमा हुनुहुन्न, पुष्पलालको मार्गदर्शन हामी पछ्याइ राख्छौँ। मदन भण्डारी हाम्रो बीचमा हुनुहुन्न, हामी पछ्याइ राख्छौँ। मनमोहन अधिकारी हुनुहुन्न, हामी पछ्याइ राख्छौँ। आज विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्न, अब विश्वेश्वर प्रसाद कोइरालाको आदर्श, विश्वेश्वर प्रसाद कोइराला चाहिँ प्रजातान्त्रिक समाजवादको निम्ति लडेको नेता हो भनेर नेताहरूको छविको चर्चा गरेर मात्रै पुग्छ र पुग्दैन। उहाँहरूले देखाएको बाटो हिँडेर बल्ल हामी चाहिँ हो उहाँहरूले देखाएको सपना, उहाँहरूले देखेको सपना, उहाँहरूले देखाएको बाटो कति हिँड्न सक्यौँ त्यो हो नि हाम्रो सार्थक हामी छौँ कि छैनौँ होइन भन्ने कुराको हेर्नु भएको छ नि। यहाँ स्वयं अब राजनीतिक कर्मी हुनुहुन्छ, आजको राजनीति र यहाँ अहिले हामीले भनेका ती राजनीतिक कर्मीहरूको जीवनीलाई हेर्ने भने, सोच विचारलाई आदर्शलाई हेर्ने भने कति फरक छ नि है। होइन, आज पनि सबै खराब हुनुहुन्छ भन्ने होइन, तर कति चाहिँ आज पनि त्यही अब हिजोको नेताहरूले देखाएको बाटोलाई पछ्याउने नेताहरू पनि हुनुहुन्छ होइन। आज पनि सद्मार्गमा हिँड्ने, देशप्रतिको एउटा एकदमै चिन्ता गर्ने नेता नभएको होइन, हुनुहुन्छ। तर आफ्नो ज्यानको पनि आहुति दिने नेता पनि हुनुहुन्छ। तर के हो भने, खास के हो भने गर्न खोज्नेलाई साथ दिनु पर्यो, गर्छु भन्नेलाई साथ दिनु पर्यो, साथ दिनु पर्यो। उसको नेतृत्वमा यो काम भयो भने त जस उसले पाउँछ भन्ने हिसाबले बुझिदिनु भएन, त्यो हिसाबले सोचिदिनु भएन। कसैको राम्रो भिजन भयो भने त्यो भिजनलाई हामीले कसरी साथ दिने, कसरी समर्थन दिने भन्ने कुरा त्यो पनि त महानता हो नि होइन। जनताले त राम्रो नेतृत्वलाई सपोर्ट गरेको त्यो पनि मूल्याङ्कन गरे हुन्छ होइन। षड्यन्त्र गर्यो भने त्यही अनुसार मूल्याङ्कन गरे हुन्छ। सबैको हिसाब किताब त हुन्छ नि। जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्, जनताले राम्रो दिन्छ के अरे नतिजा भनौँ न, रिजल्ट त राम्रो दिनुहुन्छ भनेपछि यो सरकारले परिणाम दिने गरी काम गर्छ। यानि कि अब सरकारको त समीक्षा गर्ने बेला भएको छैन, गर्न सक्यो सकेन भन्ने कुरा सुरुवातको कुरा छ। सुरुवातमा हेर्दाखेरि टिआरसीका कुराहरू होइन, लगायतका थ्रेसहोल्डका कुराहरू, अब एउटा सहकारीका विषयमा त यो समिति बनाएको छ, छानबिन प्रक्रिया अगाडि बढाएको छ, लगायतका केही विषयवस्तुहरू अगाडि सारेको छ होइन। यो सरकारले अब काम गर्छ, नतिजा दिने गरी काम गर्छ भन्ने नै विश्वास छ नि। किनभने एउटा कुरा प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको काम गर्ने इच्छा शक्ति, काम गर्ने तत्परता, काम भिजन हेर्दाखेरि, हिजोदेखिको हेर्दाखेरि चाहिँ उहाँप्रति सबै जनताको विश्वास छ के अपेक्षा पनि छ। जब प्रधानमन्त्रीको हुँदैछ भन्नेदेखि केपी ओली प्रधानमन्त्री हुने भन्ने कुरा हुने बित्तिकैबाट जनतामा छुट्टै खालको उत्साह पैदा हुन्छ। त्यो भनेको किन हो भने खास बेलामा खास बेलामा खास कामको नेतृत्व गर्ने नै नेता हो होइन भन्नुहोस् त। हिजो प्रधानमन्त्री हुँदाखेरि छ नि, छाप छोड्दै आउनु भएको छ नि। हिजो प्रधानमन्त्री हुँदा, पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि एउटा छाप छोड्नुभयो होइन, राष्ट्रियताका सवालमा लिएका अडान होइन, संविधान निर्माण गरिसके पछाडिको प्रहार, त्यो प्रहारलाई गरेको सामना होइन, त्यो एउटा छाप चाहिँ छोड्दै छोड्दै आउनु भएको छ नि। आजका दिनसम्म आउँदाखेरिसम्म उहाँले अगाडि सारेका चाहिँ विकास निर्माणका कामहरू, देशलाई समृद्ध बनाउने चाहिँ उहाँले कोरेका खाकाहरू, उहाँले अगाडि बढाएका योजनाहरू, हिजो प्रधानमन्त्री हुँदाखेरि गरेका कामहरू, त्यसलाई हेर्दाखेरि आज पनि जनताको विश्वास छ, भरोसा छ। एउटा टुट्या छैन नि आजसम्म। किन टुट्ने? उहाँमा एकताको लहर आएको, जनता आकर्षित थियो नि त, बिचमा त के त्यो तार होइन, बिचमा तार त के हो भने तपाईको हामीले जुन खालको एउटा काम गर्दै थियौं, काम प्रधानमन्त्रीज्यू हिजो प्रधानमन्त्री हुँदाखेरि पनि जुन ढङ्गले अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यसमा अघि नै मैले भनेको त्यही त हो नि, साथ दिनुको सट्टा षड्यन्त्र भयो। षड्यन्त्र गर्न हुँदैन भन्ने कुरा हो के। त्यसले गर्दाखेरि बिचमा तार टुट्यो भन्ने त मलाई लाग्दैन। किनभने जनताको त एमालेको नेतृत्वको सरकार टिकिराखोस्, एमालेको नेतृत्वको सरकार होस् भन्ने कामना जनताको जहिले पनि हो। रोजाइमा एक नम्बरमा छ, रोजाइमा एमाले नै हो, एक नम्बरमा हो। त्यसैले त पार्टी पनि त जनताको रोजाइमा एक नम्बरको पार्टी त बनेको हो नि त।
होइन भन्नुहोस् त। त्यसैले गर्दाखेरि अनि त्यसमाथि साथ चाहिँ कसको छ भन्दाखेरि यो देशको अहिलेको ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेस एउटा इतिहास भएको लोकतान्त्रिक आन्दोलनमा चाहिँ एउटा हामी सँगै सहकार्य पनि गरेको दल, एउटा लोकतान्त्रिक मूल्य मान्यतामा उभिएको दल नेपाली काङ्ग्रेसको एउटा ठुलो राजनीतिक दलको साथ सपोर्ट छ। दुईटा राजनीतिक दल एकै ठाउँमा शक्तिशाली दुईटा पार्टी छन् मुलुकमा, छन्, दुई पार्टी दुईटै पार्टीको सरकार छ होइन। त्यसैले पनि जनताको विश्वास भरोसा चाहिँ छ, अझ बढी चुलिएको छ होइन। टिआरसीका कुरा गरौँ न, यो करिब 18 वर्षपछि एउटा केही न केही जीवन पाएको छ होइन, प्रक्रिया सुरु भएको छ। कहीँ कतै फेरि पनि यो अब धर्मनाउने हो कि भन्ने शङ्का छ क्या। टिआरसी त अब भोलिबाट भोलि राष्ट्रिय सभाले पनि राष्ट्रिय सभाबाट पारित हुन्छ। अब यो टिआरसी विधेयक पारित भइसके पछाडि यो चाहिँ कानुन ऐनको रूपमा जारी हुन्छ। त्यस पछाडि चाहिँ खास गरी चाहिँ अहिलेसम्म जे जस्ता आशंकाहरू थिए, जे जति काम हुन सकेनन्, खास गरी शान्ति सम्झौतालाई, शान्ति प्रक्रियालाई टुङ्ग्याउन नसकेका जे जति कामहरू छन्, पीडितहरूले न्यायको चाहिँ एकदम ढोका ढकढकाइ राख्नु भएको थियो। त्यसैले गर्दाखेरि अहिले चाहिँ यो सरकारलाई एकदमै धन्यवाद दिने काम पनि हो यो भनेको चाहिँ, किनभने धेरै वर्षदेखि थातिरहेको काम सरकारले गर्दैछ। यो विधेयक पारित गर्दैछ, टिआरसी सम्बन्धी विधेयक पारित गर्दैछ, सुरुवात भयो। विधेयक पारित गरिसके पछाडि यो चाहिँ कानुनको रूपमा अगाडि बढिसके पछाडि त्यस पछाडि विधेयकले जे कुराको चाहिँ माग गर्छ, माग भन्दा पनि जे कुरा समेटेको छ त्यो अनुसार अगाडि बढ्दाखेरि पीडितहरूले न्याय पाउँछन् र शान्ति प्रक्रिया चाहिँ टुङ्गिन्छ। शान्ति प्रक्रिया अहिले अब हिजो द्वन्द्वमा भोगेका जति भोगाइहरू थिए, एक आपसमा मनहरू अहिले पनि द्वन्द्व पीडितहरूको बिचमा अथवा द्वन्द्वरत पक्षका बिचमा जुन खालका एउटा मनहरू नमिलिरहेको अवस्था अहिलेसम्म पनि अमिलो मन छ, त्यो सबै समस्याहरू समाधान गर्नका निम्ति भनेर आएको विधेयक हो यो होइन। बृहत शान्ति सम्झौता भएको 63 मङ्सिरको 5 गते शान्ति सम्झौता भयो, तर अहिलेसम्म यो विषय हल हुन सकिराखेका थिएन होइन। तर लामो समयको छलफल पछाडि यो विधेयक चाहिँ 2071 होइन को संशोधन ऐन 2071लाई अहिले फेरि संशोधन गर्न बनेको विधेयक हो, आएको विधेयक हो यो। त्यसैले यो विधेयकले चाहिँ अब चाहिँ यो द्वन्द्वलाई व्यवस्थापन गर्न भन्दा पनि घाउलाई चाहिँ अब निको मलम लगाउने औषधिको रूपमै आयो हो। घाउलाई चाहिँ कसरी मलम लगाउन सकिन्छ भनेरै आएको हो, यो समस्याको समाधान गर्नकै निम्ति भनेर आएको। हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेऱ्यौँ होइन, द्वन्द्व व्यवस्थापन कसरी भयो, सङ्क्रमणकालीन द्वन्द्व व्यवस्थापन कसरी गरियो भनेर विभिन्न देशका उदाहरणहरू पनि हेरियो होइन। 43वटा देशहरूमा भएका द्वन्द्व व्यवस्थापन, सङ्क्रमणकालीन न्याय सम्बन्धीका कस्ता चाहिँ व्यवस्था गरिए भन्ने कुरालाई पनि हामीले राम्रोसँग अनुभव गरियो। यो हामी 44औं मुलुकमा हो अहिले, नेपाल चाहिँ द्वन्द्व व्यवस्थापनको 44औं मुलुकमा हो। त्यसैले गर्दा हिजो दक्षिण अफ्रिकाको अवस्था कस्तो थियो होइन, आज दक्षिण अफ्रिका कस्तो छ, त्यहाँ श्वेत जातिलाई 81% रहेको चाहिँ एउटा काला जाति, त्यो काला जातिमाथिको विभेद कस्तो थियो, गोरा जातिहरूले गर्ने विभेद कस्तो थियो, नेल्सन मण्डेलाले कसरी आन्दोलनलाई मुभ गर्नुभएको थियो र कसरी द्वन्द्व व्यवस्थापनको नेतृत्व गर्नुभयो, ती सबै कुराहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ द्वन्द्व व्यवस्थापनको एउटा पाठको रूपमा लिएर हाम्रो देशमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हेक्का राखेर राजनीतिक दलहरूले अनवरत रूपमा कोसिस गर्नुभयो, मेहनत गर्नुभयो। नेताहरूले मेहनत नगरेको होइन, नेताहरूले मेहनत पनि गर्नुभयो। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी चाहिँ सङ्घ संस्थाहरूले पनि मेहनत गरे, संयुक्त राष्ट्र सङ्घले पनि हामीलाई बारम्बार घचघचाइरह्यो होइन। नेपालको अदालतले पनि एउटा निर्देशन दियो, अनि नेपालको मानवाधिकार आयोगले पनि नीतिगत के अरे एउटा लिखित रूपमा नै ध्यानाकर्षण गरायो। त्यसरी यी सबै कुराले गर्दा चाहिँ अब नेपालको संविधानले पनि जे कुरा चाहिँ नेपालको संविधानमा उल्लेख छ त्यो अनुसारको हामीले यसलाई टुङ्ग्याउन पर्ने थियो र त्यही कुराको आधारमा चाहिँ अहिले टुङ्ग्याउने गरी जुन यो सरकारले नेतृत्व लियो, यो सरकार चाहिँ वास्तवमै धन्यवाद भन्न चाहिँ सबै नेपाली जनताले आज सरकारलाई धन्यवाद दिइरहेको टुङ्गोमा पुर्याएर छोड्छ। टुङ्गोमा त लगभग कानुन बन्ने कुरा त टुङ्गोमा पुगिहाल्ने भयो होइन। अब भोलि राष्ट्रिय सभाबाट प्रतिनिधि सभाले पारित गरिसकेको छ, भोलि राष्ट्रिय सभाले पारित गर्छ। त्यस पछाडिका होइन हिजो पनि बनेको थियो नि त, बेपत्ता आयोग बनेको थियो, मेलमिलाप आयोग बनेको थियो। ती आयोगहरूमा चाहिँ दिएका उजुरीहरू पनि छन् होइन। कतिपय उजुरीहरू छानबिन गर्छ, अब बन्ने आयोगले छानबिन गर्छ, सत्य के हो, सत्यको चाहिँ
फाइन्ड आउट गर्छ होइन। त्यस पछाडि त्यो आधारमा निरूपण गर्नका निम्ति चाहिँ यो अब कानुनले त्यो व्यवस्था गर्छ, यो विधेयकले त्यो व्यवस्था पनि गरेको छ। खास गरी मानव अधिकारको गम्भीर उल्लङ्घन गरेकालाई के गर्ने, मानव अधिकारको उल्लङ्घन गर्नेलाई के गर्ने, कुनलाई कुन कुन चाहिँ कुरालाई चाहिँ मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर भन्ने कुरा यो विधेयकले चाहिँ समेटेको छ। त्यसैले गर्दाखेरि होइन जो हत्या बेपत्ता भएको बलात्कार एकदम जबरजस्ती करणी, त्यस पछाडि गएर मानसिक टर्चर, यसलाई चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घनको रूपमा लिएको छ र त्यो अनुसारको चाहिँ अदालती प्रोसेसको आधारमा पीडकहरूलाई दण्ड सजाय दिने, पीडितहरूलाई न्याय दिने, त्यसरी चाहिँ यो विधेयक आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ शान्ति प्रक्रियाले यो अन्तिम रूप दिने खालको चरणमा हामी छौँ र चाहिँ यो टिआरसी विधेयकले यी सबै समस्याहरूलाई हल गरेर नेपाललाई चाहिँ अझ बढी द्वन्द्व भविष्यका दिनहरूमा पनि यस्ता खालका द्वन्द्व जुन खालको एकदम नमिठो खालको चाहिँ द्वन्द्व भयो त्यो सम्झिन पनि खास गरी एकदमै सिरिङ्ग हुने खालको त्यो खालको द्वन्द्व अब बेहोर्न नपरोस् भन्ने सम्मलाई हिक्का गरेर यो टिआरसी विधेयक चाहिँ त्यसरी आएको छ। अरू के काम गर्दैछ यो चाहिँ अलि बढी चर्चामा आएको यो होइन? अरू विधेयक अरू त पहिला त यो विधेयक पास हुनु पर्यो, विधेयक पास भइसकेपछि प्रमाणीकरण भइसके पछाडि यो कानुनको रूपमा चाहिँ आउँछ होइन। कानुन बनिसके पछाडि यसमा भएका जे प्रावधानहरू छन् त्यो प्रावधानले जसरी द्वन्द्व व्यवस्थापन गर्ने भनेको छ, पीडितलाई जसरी न्याय दिने भनेको छ, पीडितभित्र को पर्छन् होइन, हिजोका चाहिँ अयोग्य भनेर भनिएका लडाकुहरू जुन उमेर नपुगेकाहरूलाई चाहिँ अयोग्य भनियो होइन, यो राज्यको निम्ति भनेर लड्न लगाइयो, बन्दुक समात्न लगाइयो, तर उनीहरूलाई राहत नदिकन अयोग्य भनेर भनिएकाहरूलाई पनि अब कसरी राहत दिने भनेर चाहिँ त्यो खालको व्यवस्था समेत यो अहिलेको विधेयकमा समेटिएको छ। हिजोका सुरक्षाकर्मी जो लड्नुभयो होइन, सुरक्षाकर्मीका परिवारहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई समेत पनि न्याय दिने गरी, उहाँहरूलाई पनि परिपूर्णको चाहिँ हक अधिकार सुनिश्चित गर्ने गरी, त्यति मात्रै होइन बारुदी सुरुङमा परेकाहरू अहिलेसम्म परिरहेकाहरूको पनि परिपूरणको हकलाई सुनिश्चित गर्ने गरी चाहिँ यो विधेयक आएको छ। त्यसैले यो विधेयकले जे कुरा समेटेको छ त्यो अनुसारको आयोग बनाएर अब त्यो ढङ्गले अगाडि बढ्छ। जस्तो के अरे सहकारीको पनि समिति बनाएको छ, यसले पनि काम अगाडि बढाएको छ नि, त्यो पीडितले पनि न्याय पाउनुहुन्छ। पीडितले न्याय पाउनकै निम्ति बनेको हो नि त यो समिति। किन बनेको भन्दाखेरि पीडितहरूले न्याय पाउन्, पीडकहरूले उन्मुक्ति नपाउन् भनेर नै बनेको हो नि। काहीँ कतै जालजेल साँच्दै त्यो पनि हुनसक्छ नि त, त्यस्तो त नहोला नि। त्यस्तो त जालजेल विगतमा बनेका समितिहरूले अलि बढी प्रभावकारी तरिकाले काम गर्न सकेनन्। कतिपय समितिहरूले प्रभावकारी ढङ्गले काम पनि गरे, कतिपय समितिहरूले प्रभावकारी ढङ्गले काम पनि गरेनन्। तर अहिले यो समितिले चाहिँ यो समितिको जुन खालको क्रियाकलापहरू छ, समिति जसरी अगाडि बढेको छ त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ यसले टुङ्गोमा पुर्याउने गरी अगाडि बढाएको छ। सबैसँग यो स्टेक होल्डरसँग पनि राय लिने, सल्लाह लिने, सुझाव लिने होइन, स्टेक होल्डरका कुरा सुन्ने, त्यस पछाडि गएर सम्बन्धित पीडितहरूका कुरा सुन्ने, पीडितहरूका कुरा बुझ्ने, अनि त्यो त्यहाँ भित्र भएका कुराहरू के हुन् यथार्थ पत्ता लगाउने, डकुमेन्टहरूको अध्ययन गर्ने, त्यो विषयमा गहिरो गरी लागेको देखिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि निष्पक्ष रूपमा पुग्ने प्रयास गरेको छ, निश्चित रूपमा पुग्छ। त्यो जस्तो थ्रेसहरूको कुरा पनि हाँस्यो, यो सरकार ल्याएका केही कार्यक्रमहरूको विषयमा चर्चा गरिरहेको छु कि अहिले समीक्षा गर्ने काम गर्न सक्यो सकेन भन्ने कुरामा पुगेका छैनौँ कि यो कार्य सुरुवात गरेको कामको चाहिँ हामी चर्चा गरौँ न त। मैले थाहा पाएका कुराहरू केही नथपाएका छन् भने पनि विषयवस्तु भन्दा हुन्छ यहाँले होइन। अब यो थ्रेसहोल्ड पनि ल्याइरहेछ नि। थ्रेसहोल्ड भनेको संविधान संशोधन गर्नुपर्छ र थ्रेसहोल्ड चाहिँ बढाउनुपर्छ भनेको भन्ने कुरा चाहिँ यो ठ्याक्कै थ्रेसहोल्ड बढाउनुपर्छ र यति प्रतिशत मत ल्याउने भन्ने खालको त्यो थ्रेसहोल्ड बढाउने भने 10% राख्ने कि 5% राख्ने कि अरू कति प्रतिशत राख्ने भन्ने कुरा चाहिँ अलि त्यो अनौपचारिक ढङ्गले कुरा उठेको छ। अनौपचारिक आधिकारिक रूपमा आधिकारिक फोरममा ठ्याक्कै थ्रेसहोल्ड यति प्रतिशत भनेर राख्ने भन्ने खालको कुरा आइसकेका छैन। भूकम्प गइसक्यो के यस्तो हो
ठ्याक्कै मैले भने नि आधिकारिक रूपमा चाहिँ यो प्रस्तावको रूपमा भनेर आएकै छैन। आधिकारिक प्रस्ताव त संविधान संशोधन गर्न आवश्यकता पर्यो भन्ने कुरा आएको छ होइन, तर केमा संशोधन गर्ने भन्ने कुरा त छलफल हुनेछ नि त। त्यो त मैले अघि नै भने नि राष्ट्रिय सहमतिकै आधारमा छलफल गरेर निष्कर्षमा पुग्ने सबैलाई सोधेर थ्रेसहोल्डको कुरा पनि अब मलाई व्यक्तिगत रूपमा लागेको कुरा भन्ने भने थ्रेसहोल्ड अलिकति बढाउनु पर्छ। किन बढाउनु पर्छ भनेर भन्दाखेरि त्यो पनि एउटा राजनीतिक अस्थिरताको एउटा कारक तत्त्व रह्यो। त्यसले गर्दाखेरि थ्रेसहोल्ड बढाउनु पर्छ भन्ने मैले व्यक्तिगत रूपमा मान्यता राख्छु। तर अब भोलि मेरो पार्टीले के मान्यता राख्छ र कति प्रतिशत भनेर भन्छ होइन, कति प्रतिशत मत ल्याउनु पर्ने भनेर भन्छ, त्यो भोलि पार्टीको चाहिँ आधिकारिक कुरा आउला, सरकारले पनि आधिकारिक कुरा ल्याउला। तर थ्रेसहोल्डको आवश्यकता छ, बढाउनु पर्ने आवश्यकता छ भन्ने कुरा चाहिँ आम जनतालाई पनि लागेको छ। धेरै बौद्धिक व्यक्तित्वहरूलाई पनि विभिन्न सेक्टरका व्यक्तित्वहरूलाई पनि लागेको छ। त्यो कारणले गर्दाखेरि बहस चल्न सुरु गर्यो आज। तर ठ्याक्कै कति प्रतिशत मत ल्याउनु पर्ने भन्ने कुरा चाहिँ निर्णय नभइसकेको हुनाले यो अहिले ठ्याक्कै तर सानो पार्टीहरू यही विषयलाई लिएर तर्सिनु भएको छ। यही विषयलाई बनाउनु भएको छ र भन्नुहुन्छ के भने अब यो हामी साना पार्टीहरूलाई सिद्ध्याउनका निम्ति यो कुरा भन्नुहुन्छ। तर मेरो भनाइ यहाँनिर के हो भने साना पार्टी कुनै सानो पार्टी भोलि ठुलो हुन सक्छ होइन, आजको ठुलो पार्टी भोलि सानो हुन सक्छ। जनताको मन जित्न नसकेका दिन ठुला पार्टी पनि साना होलान्, जनताको मन जित्दा साना पार्टी पनि ठुला होलान्। जनताको बीचमा जानै नपाउने, पार्टी बनाउनै नपाउने त्यो कुरा भन्या हो र? पार्टी बनाउन नपाउने भन्या हो र? होइन नि, अधिकार खोज्या होइन नि। जनताको मतले जितेर मन जितेर चाहिँ तपाईँको ठुलो पार्टी बन्न सबैलाई छुट छैन र? छुट छ नि। त्यसैले किन तर्सिनु पर्छ? राम्रो कार्यक्रम छ, राम्रो कार्यक्रम छ, राम्रो नीति छ, राम्रो विचार छ भने अनि जनताले त उहाँहरूलाई ठुलो यसै पनि बनाउनु होला नि त। जो कसैलाई पनि ठुलो बनाउन सक्ने हुनुभयो नि, त्यसैले तर्सिनै पर्छ र? पर्दैन नि। त्यसैले यस्तो कुरा चाहिँ यो गर्न आवश्यक छैन। बरु अब ठिक छ, सरकारले 2-3टा विषयवस्तु सारे छ, ठिक छ, मैले भन्न खोजे मात्रै बरु चुनौती दिएर ठुला पार्टीहरूलाई पनि तिमीहरू भन्दा हामी ठिक छौँ भन्ने प्रमाणित गरे भए, ठिक छौँ भन्ने प्रमाणित गरेर जनता कहाँ जाने कुरा यो सहज र स्वीकार गरेर थ्रेसहोल्ड बढाउने कुरालाई सहज र स्वीकार गरेर तिमीहरू भन्दा हामी ठिक छौँ भन्ने प्रमाणित गर्न जनता कहाँ जाने होला नि। बरु सिद्धिन्छौँ भन्ने चिन्ता किन गर्नु भन्ने। जस्तो कि अब यो सरकारले 2-3टा कार्यक्रम त ल्यायो, हामीले चर्चा परिचर्चा, अब ल्याउनु पर्ने कार्यक्रम चाहिँ के हो? साँच्चीकै त्यो कार्यक्रम ल्यायो भने यो सरकार सफल हुन्छ होइन? ल्याउनु पर्ने कार्यक्रम त हेर्नुहोस्, म चाहिँ अब जनता अहिले यो सरकारको अगाडि र आम रूपमा सबै राजनीतिक दलको अगाडि केही कार्यभार चाहिँ महत्त्वपूर्ण छ, त्यसलाई साझा कार्यभारको रूपमा अगाडि बढाउनुपर्छ भनेर भन्छु म। एउटा कार्यभार भनेको अब यो शिथिल भएको अर्थतन्त्रलाई मजबुत बनाउने कसरी, खास गरी हामीले निर्माण कार्यमा बढी जोड दिनु पर्यो होइन? निर्माणको कार्यमा चाहिँ बढी जोड दिनु पर्यो। जब शिथिल भएको अर्थतन्त्रलाई मर्मत गर्न पर्यो, त्यो कार्यक्रम अहिले ल्याउनु पर्ने आवश्यकता छ। अहिले युवाहरूलाई रोजगारी दिने, रोजगारीका अवसरहरू सिर्जना गर्ने विषयलाई बढी जोड दिनु आवश्यक छ। यो सरकारले गर्नुपर्ने, यो सरकारको अगाडिको दायित्व भनेको त्यो हो। सबै राजनीतिक दलले सोच्ने कुरा पनि, सरकारभन्दा बाहिर रहेका राजनीतिक दलले नि सोच्ने कुरा यो हो। यसलाई साझा कार्यभारको रूपमा अगाडि बढाए त भइहाल्छ नि भन्ने मेरो सुझाव छ। सरकारमा बस्ने मात्रै होइन, देशलाई भिजन दिए सरकारभन्दा बाहिर रहेकाहरूले पनि यसरी देशलाई बनाउन सकिन्छ, यसरी भिजन दिन सक्नु पर्यो नि। विरोध गरेर होइन, असहयोग गरेर होइन, रचनात्मक सल्लाह, रचनात्मक सुझाव दिनुपर्छ। यो सबैको साझा कार्यभार हो भन्छु म। अर्को एउटा चाहिँ के छ भने हामीलाई तर्साइरहने, के हाम्रो देशलाई तर्साइरहने एउटा विषय छ। त्यो विषय भनेको हाम्रो देशको सरकार चाहिँ हाम्रै देशले मेड इन नेपाल हुनु पर्यो। आन्दोलन भइरहेछ त, तर्सा के हो त? मैले भनेको मेड इन नेपाल हुन पर्यो भन्ने आम जनतालाई के कहिलेकाहीँ के हुन्छ भने तपाईँको कुनै विदेशका नेता आयो भने पनि नेपालमा नेताहरूलाई भेट्यो भने अब सरकार के हुन्छ उहाँ भन्ने खालको चासो के। अनि जब नेताहरू विदेशमा गए भने पनि अब हाम्रो देशको सरकार के हुन्छ भनेर त्यो मनोविज्ञान किन बनेको, मनोविज्ञान किन बनेको? हाम्रो नेताहरू हाम्रो एउटा इन्टरनेसनल पोलिसी छ होइन, हाम्रो विदेश नीति छ,
त्यो विदेश नीतिमा सबै उभिनुहुन्छ भन्ने विश्वास दिलाउनु पर्यो के नेताहरूले। त्यसलाई साझा कार्यभारको रूपमा मान्नु पर्यो। जुन खालको हाम्रो विदेश नीति छ, हाम्रो असंलग्न विदेश परराष्ट्र नीति, यो परराष्ट्र नीति त हाम्रो राम्रो छ नि, यो परराष्ट्र नीतिमा उभिन सक्न पर्यो के नेताहरू, सबै नेताहरू, सबै दलहरू। त्यो मनोविज्ञानले जनतालाई जुन खालको एउटा मनोविज्ञान बनेको छ त्यो नेताहरूमा त्यो खालको क्रियाकलाप भइदिनु भएन के। सरकार ढलाउन विदेशी गुहार्ने, सरकार बनाउन विदेशी गुहार्ने, यो दुईटालाई चाहिँ साझा कार्यभार बनाउनु पर्छ। मैले साझा कार्यभार के भने एउटा यो देशको अर्थतन्त्रलाई मजबुत बनाउने, देशका समस्याहरूलाई समाधान, युवाहरूलाई रोजगार दिने, रोजगारीका अवस्थाहरू सिर्जना गर्ने, यो कुरालाई पनि हामी सबैले साझा कार्यभार बनाउनु पर्छ। र अर्को चाहिँ हाम्रो जुन विदेश नीति छ त्यो विदेश नीतिमा उभिने कुरा पनि सबै एकताबद्ध भएर उभिने कुरा। विदेशमा पनि त लोकतन्त्र छ, लोकतान्त्रिक मुलुकहरूमा चाहिँ सङ्घर्ष पनि चलेको छ, एकता पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ, सबै कुरा हुन्छ। तर कति देशहरूले चाहिँ तर अन्तर्राष्ट्रिय नीति उनीहरूको जे हुने त्यसमा कस्तो सबै एकताबद्ध भएर उभिन्छन्। हाम्रो देश पनि त्यो हुनुपर्छ, सबै पार्टीहरू त्यो हुनुपर्छ। त्यो चाहिँ मेरो सुझाव पनि रहेको छ दलहरूलाई, नेताहरूलाई। त्यसैले त्यसो गरियो भने अब चाहिँ यति मात्रै गर्न सकियो भने पनि देश बन्छ के। आफ्नो भूमिकामा आफ्नो नीति नियममा टेकेर मात्रै हामी हिँड्यौँ भने पनि धेरै कुरा करेक्सन हुन सक्छ। हामीले त नीति नियम पनि पालन नगरेर उल्लङ्घन गऱ्यौँ, धेरै कुरा भद्रगोल हो नि। नीति बनाउने आफैले बनाउने अनि आफैले त्यो नीति चाहिँ उल्लङ्घन गर्ने, आफैले बनाएको नीतिलाई चाहिँ आफैले हत्या गर्ने अनि त्यो नीतिको मृत्यु भएको ठुलो हेर्ने, त्यस्तो खालको त गर्न भएन नि त। यो त सबैले चाहिँ यो ख्याल गर्नु, हेक्का राख्नु पर्यो एकदम। जस्तो कि अहिले परराष्ट्र मन्त्रीको धेरै चर्चा परिचर्चा भइरहेछ, उहाँले चाहिँ भारतीय प्रधानमन्त्रीसँग भेट्नु भएको छ, विद्युतका सवालदेखि लिएर धेरै कुराहरूको सम्बन्धका विषयमा पनि छलफल भएको छ। कतिपयले सकारात्मक कुरा पनि भन्नुभएको छ, कतिपयले चाहिँ अब यो सरकार ढल्छ, तपाईँले भने जस्तो यो सरकार ढल्दैछ भन्ने कुरा पनि आछ कि। मैले यो अहिलेको विषयलाई भ्रमणमा कतिको असर, अहिले आजको विषयलाई मात्रै भनेको होइन, परराष्ट्र मन्त्री विदेश जाने, विदेशसँग हामीले चाहिँ पानी बराबर गर्ने भने हो र। इन्डिया त हाम्रो मित्र राष्ट्र हो नि, हामी इन्डियासँग सहयोग लिन्छौँ, हामी इन्डियालाई सहयोग गर्छौँ होइन, सहयोग गर्छौँ, एक आपसमा चाहिँ हामी सहयोग आदान प्रदान गर्छौँ, हामी मित्रवत व्यवहार गर्छौँ, हामी पनि मित्रता चाहन्छौँ होइन, त्यो चाहन्छौँ। त्यसैले इन्डिया जानुपर्छ, इन्डियाका नेताहरूसँग भेट्नुपर्छ होइन, जुनसुकै देश जानुपर्छ, भेट्नुपर्छ, दुई देशको साझा हितलाई का बारेमा छलफल चलाउनुपर्छ, साझा हितका बारेमा निर्णय गर्नुपर्छ, निर्णय लिनुपर्छ। त्यो विषयमा त हामी सकारात्मकै छौँ, हुनुपर्छ। त्यसैले अहिले परराष्ट्र मन्त्री जानुभयो भन्ने कुरालाई चाहिँ एकदम सरकारसँग ढाल्नका निम्ति अथवा यो सरकार किन हाम्रो यस्ता भ्रमणहरू बाहिरबाट हाम्रा साथीहरू आउँदा पनि नराम्रो चर्चा गर्छौँ, हाम्रा मन्त्रीहरू पनि बाहिर नराम्रो चर्चा बढी हुन्छ। त्यही मैले अघि भनेको चाहिँ यो मनोविज्ञान अन्त्य गर्नुपर्छ के। यो मनोविज्ञान अन्त्य गर्ने भनेको चाहिँ के हो भने धेरै नेताहरू आफ्नो देशको सरकार गिराउन, आफ्नो देशको सरकार बनाउनका निम्ति अरू देशसँग सहयोग माग्ने खालको स्थिति बनेको छ है भनेर विगतदेखिको एउटा खालको मनोविज्ञान जुन बन्या छ नि, त्यो कतिपय पार्टीहरूको, कतिपय नेताहरूको त्यो भूमिकाले गर्दाखेरि पनि बनेको हो। त्यो विगतमा भएनन् भन्ने कुरा पनि ठाउँ पनि छैन के, भए। त्यसैले त्यस्तो हुन त भएन नि, त्यो हुन दिनै हुँदैन। किनभने सरकार हाम्रो आवश्यकताले बन्ने हो होइन, सरकार हाम्रो आवश्यकताले ढल्ने हो। मतलब अर्को सरकारको आवश्यकता पर्यो, सरकार ढल्न पर्ने स्थिति बन्यो, ढल्छ। सरकार बनाउनु पर्ने स्थिति बन्यो, समीकरण चाहिँ कसको बिचमा बनाउनु पर्ने हो, देशको आवश्यकताले बनाउने हो। बदल्न परे पनि होइन, अब देशकै परिस्थितिले कारणले बदल्ने हो। त्यसो भएर यसमा अरू कसैलाई संलग्न गराउने कुरा यो उचित हुँदैन। यो कुरा चाहिँ हामीले सधैँको छिमेकी देशलाई चाहिँ दोष लगाएर हामी चाहिँ सुनपानी छर्केर बस्न चाहिँ हुँदैन नि। हामीले गुहार गर्न जाने, हामी नै तपाईँको नेतृत्वमा सरकार छ, ढलाइदिन पर्यो भनेर म जाने, अनि तपाईँ ढलाइदिन पर्यो भनेर चाहिँ तपाईँ जाने, त्यो कुरा चाहिँ अनि उसले लाभ पाउँदैन त नि। कसरी बुझ्छ अरू देशले, अनि कसरी बुझ्छ हामीलाई? त्यसो भएर यस्तो चाहिँ कुरा रोक्नुपर्छ। यो कहिले, यो सधैँको निम्ति चाहिँ हाम्रो विदेश नीति जे छ त्यसमा अडिनुपर्छ। त्यसो हुँदाखेरि के हो भने कसैले, कुनै देशले पनि हेप्ने खालको परिस्थिति नि बन्दैन। हामी सबै देशसँग सहकारी गरेर अगाडि बढ्न पनि सक्छौँ। परराष्ट्र नीति होस्, कूटनीति होस्, जे छ त्यसमा टेक्नु पर्यो। मेन कुरा चाहिँ मूल मन्त्र भनेको त्यही हो।
हाम्रो संविधानले कानुनले जे भनेछ त्यसमा टिक्यो भने हामीलाई कसले हेप्न सक्दैन नि, सक्दैन। आफ्नो ठाउँमा उभिन सक्नु पर्यो। त्यो क्षमता चाहिँ हाम्रो संविधान छ, हाम्रो कानुन छ, हाम्रो देश छ, हाम्रो देश छ, हाम्रो संविधान छ, हाम्रो कानुन छ, हाम्रा जनता छन्। अनि हामी हाम्रै देशको संविधान अनुसार, हाम्रै देशको कानुन अनुसार, हाम्रो देशको चाहिँ आवश्यकता अनुसार, हाम्रो देशको परिस्थिति अनुसार हामीले निर्णय लिने हो। अरूको बहकामा अरूको सामु कमजोर भएर प्रस्तुत हुनु भएन। हामीले त अरू खालका सहयोगहरू लिने। तपाईँले राम्रो सुझाव दिनुभएको छ। यो विगतदेखि लामो समय भइसक्यो यो आलोचनाको रूपमा बाहिर पनि छत्ता छुल्ला छ, यस्ता मिडिया टेलिभिजनमा पनि यो कुरा उठिरहेछन्। यो त कसले केपीले बनाएकै होइन नि, फलानाले बनाएको, बाहिरको नेताले बनाएको सरकार भन्ने खालको त्यो टीका टिप्पणी हुन्छ। यो कुरा चाहिँ हामीले होइन भनेर चिर्न सक्दिनु पर्यो होइन। अहिलेको चुनौतीहरूमा यो पनि देखा परेको छैन। यो नेपालकै राजनीतिक पार्टीहरूले बनाएको सरकार हो, नेपालकै राजनीतिक दलका नेताहरूले बनाएको सरकार हो, नेपाली जनताले बनाएको सरकार हो। समीकरण भनौँ न, समीकरण चाहिँ राजनीतिक पार्टीहरूले बनाएको, अथवा भोलि चाहिँ जनताले एकदम एकल बहुमत दिएर कुनै सरकार बनाउन चाहे भने एकल बहुमत दिएलन, सरकार बनाउलान्, त्यो जनताले बनाएको सरकार हुन्छ। त्यसैले यो फलाना देशले बनाएको सरकार, फलाना देशले बनाएको प्रधानमन्त्री, फलाना देशले बनाएको यो भाषा नेताले बोलेको छ नि, किन भन्नु, नेताले बनाउनु पर्यो? जनता त सुन्ने मात्रै त हो नि, यो भाषा नेताले बोलेको छन् होइन। त्यही त मैले भने, त्यो परिस्थितिको अन्त्य गर्न पर्यो कि। त्यस्तो कुरामा चुक्न हुँदैन। आफ्नो स्वाभिमान होइन, हाम्रो सार्वभौमिकता, हाम्रो स्वाभिमान, त्यो कुरामा त चुक्नै हुँदैन। उच्च राख्नको लागि सधैँ अगाडि बढ्नुपर्छ। जब अर्को देश आफ्नो देशको स्वाभिमानको पक्षमा उभिन्छ, अर्का देशका नेताहरू, अरू देशका राजनीतिक पार्टीहरू आफ्नो देशको स्वाभिमानमा जसरी उभिन्छन्, अनि हामी चाहिँ किन चुक्नु? अर्को कुरा, अब यहाँ चाहिँ अब राष्ट्रिय सभाको सत्ता पक्षको प्रमुख सचेतक पनि हुन्छ। छोटोमा यहाँको भूमिका, काम, कर्तव्यको विषयमा खास गरी म चाहिँ सत्ता पक्षको मुख्य सचेतक हो। मेरो भूमिका के हुन्छ भनेर भन्दाखेरि, पहिलो कुरो आफ्नै दलको सांसदहरूसँग समन्वय गर्ने होइन, अरू राजनीतिक दलका सांसद मान्यज्यूहरूसँग पनि समन्वय गर्ने, संसदलाई कसरी प्रभावकारी बनाउने होइन, त्यहाँ आएका विधेयकहरूलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति त्यो खालको वातावरण कसरी सिर्जना गर्ने, त्यहाँ उठ्ने विषयहरूलाई कसरी व्यवस्थित बनाउन चाहिँ एउटा समन्वयात्मक भूमिका कसरी खेल्ने, सरकारसँग कसरी समन्वय गर्ने, त्यो खालको एउटा सहजीकरणको भूमिका मैले खेल्ने हो। संसद सचिवालय हुन्छ, संसद सचिवालयसँग कसरी समन्वय गर्ने, अरू दलका पनि प्रमुख सचेतकहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी समन्वय गर्ने र संसदलाई व्यवस्थित बनाउने, राष्ट्रिय सभालाई खास गरी प्रभावकारी कसरी बनाउने भन्ने विषयमा मैले भूमिका खेल्ने हो। त्यो भूमिका मलाई लाग्छ अब आजका दिनसम्म मैले ठिकै ढङ्गले खेलिराखेको छु भन्ने लाग्छ। अब यसरी नै सबैको साथ सहयोग पनि फेरि पाउनु पर्यो, सबै आफूले पनि कन्भिन्स गर्न सक्नु पर्यो। त्यो मेरो योग्यतामा पनि भर पर्छ, त्यो मेरो क्षमतामा पनि भर पर्छ होइन। मेरो दायित्व के हो, सबै सांसदहरू, आफ्ना सांसदहरूलाई अनि आफ्नो दलको अरू मान्यज्यूहरूलाई पनि समन्वय गरेर कसरी चल्ने भन्ने मेरो पनि क्षमताको कुरा हो। त्यो ढङ्गले अरूको पनि साथ सहयोगको कुरा। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई। तपाईलाई पनि धेरै धेरै धन्यवाद छ। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो र राष्ट्रिय सभाका सत्ता पक्षको प्रमुख सचेतक भगवती न्यौपानेज्यू। उहाँसँग विशेष गरी समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।